नमस्ते म लायन्स क्लब अफ काठमाडौँ आधारको अध्यक्ष धनु सिन्जाली र आज तारकेश्वर नगरपालिकाले नगरव्यापी रूपमा गरेको इमर्जेन्सी ब्लड डोनेसन कार्यक्रममा वडा नम्बर 10 सँग हामीले सहकार्य गरेर आज रक्तदान कार्यक्रम गरिरहेका छौँ र यहाँका लोकल स्थानीय बासिन्दा लगायत मेरो लायन्स क्लब अफ काठमाडौँका सम्पूर्ण आधारका साथीहरू र हामीले चिने जानेका सबैलाई बोलाएर हामीले आज ब्लड डोनेसन गरिरहेको छ। अहिलेसम्मको रेकर्ड हेर्दाखेरि हाम्रो 46 जनाले ब्लड दिइसकेको रेकर्ड छ। त्यसले गर्दाखेरि यो कोरोना जस्तो विषम परिस्थितिमा पनि यसरी सबैजना यहाँ उपस्थित भएर रक्तदान गरिदिनु भएकोमा म सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका मेरा आफन्त प्यारा दिदाजुभाइ दिदीबहिनीहरू, मेरा आफन्तहरू, लायन्स क्लबका हाम्रा अग्रज नेताहरू र सम्पूर्णलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यस वडाका वडा नम्बर 10 सक्रिय अध्यक्ष हाम्रो अमृत थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै इन्करेजमेन्टमा र उहाँकै सक्रियतामा आज हामीले यहाँ कार्यक्रम गर्न सफल भइरहेका छौँ। नमस्कार, लायन्स शिवराम गौतम, ब्लड डोनेसन डिपार्टमेन्ट चिफ। आज यस लायन्स क्लब काठमाडौँ आधारले गरेको चाहिँ कार्यक्रमलाई चाहिँ म विशेष रूपमा चाहिँ धन्यवाद दिन चाहन्छु। हाम्रो डिस्ट्रिक्ट गभर्नर श्री मनबहादुर रोकाज्यूले चाहिँ 20,000 प्रिन्ट चाहिँ सङ्कलन गर्ने लक्ष्य अनुरूप आजसम्ममा चाहिँ हाम्रो यस लायन्स क्लब अन्तर्राष्ट्रिय 325 विमान नेपाल अन्तर्गत अहिलेसम्म 23,000 प्रिन्ट चाहिँ ब्लड सङ्कलन भइसकेको छ। यसको लागि सम्पूर्ण क्लबहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अझ अब यो वर्षको कार्यकाल अझ 1.5 महिना लगभग 20 दिन बाँकी भएको कारणले गर्दाखेरि अब 20 दिनमा पनि अब सम्पूर्ण चाहिँ क्लबहरूले चाहिँ फेरि रक्तदान कार्यक्रम राखेर चाहिँ सहयोग गर्नुहुन्छ भने आशा व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। नमस्कार, म लाइन मनबहादुर रोका, डिस्ट्रिक्ट गभर्नर, लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 युवान नेपाल। हामीले यो गत वर्षदेखि नै यो कोभिडको महामारीमा चाहिँ रगत अभाव नहुन दिनका लागि हाम्रो डिस्ट्रिक्टका तर्फबाट हामीले 20,000 पिन रगत सङ्कलन गरौँ भनेर हाम्रा लायन्स क्लबहरूलाई आह्वान गरेका थियौँ। त्यही अनुसार आज तारकेश्वर नगरपालिका अन्तर्गत एउटा वडासँग मिलेर लायन्स क्लब अफ काठमाडौँ आधारले चाहिँ यो ब्लड डोनेसन क्याम्प चलाइरहेको छ। यस्तै कार्यक्रमहरू अन्य डिस्ट्रिक्टका क्लबहरूले पनि चलाउनु भएको छ, जस्तो बागमती क्षेत्रमा, गण्डकी क्षेत्र, धौलागिरी क्षेत्रमा हामीले रगत अभाव नहुन दिनका लागि यो क्याम्पहरू चलाइरहेका छौँ र एकदमै उत्साहपूर्ण रूपमा चाहिँ जनसमुदायहरू रक्तदाताहरू आएर चाहिँ ब्लड डोनेसन गर्नुभएको छ। र लायन्स क्लब अफ काठमाडौँ आधार परिवार र यसका प्रेसिडेन्ट धनु सिन्जालु म्याडमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। डिस्ट्रिक्टको तर्फबाट हामीले यो वर्ष 20,000 पिन रगत सङ्कलन गर्ने जुन अभियान थियो हामीले यसलाई क्रस गरेर हामीले करिब 24-25,000 चाहिँ पिन ब्लड यो वर्ष मात्र यो 11 महिनाको पिरियडमा हामीले सङ्कलन गरेर विभिन्न अस्पतालहरूमा त्यसपछि रेड क्रसमा यसरी कार्यक्रम